राष्ट्रिय बीमा कम्पनी लिमिटेडको 9औं वार्षिकोत्सव मनाइरहँदा हामीले अहिलेसम्म हाम्रा ग्राहकहरूलाई हामीले प्रदान गर्ने सेवामा पूर्ण सन्तुष्टि प्रदान गरिरहेका छौँ र यो निर्जीवन बीमाको क्षेत्रमा हाम्रो 55 वर्षदेखिको यो इतिहास छ। किनभने यो पहिला राष्ट्रिय बीमा संस्थानले गरिरहेकोमा पछि यसलाई 9 वर्ष अगाडि चाहिँ राष्ट्रिय बीमा कम्पनी लिमिटेडको रूपमा छुट्टै संस्थाको रूपमा यसलाई चाहिँ खडा गरिएको हो र बीमा मार्फत आर्थिक गतिविधिलाई बढावा दिने र सार्वजनिक सम्पत्तिहरू व्यक्तिगत विभिन्न खाले सम्पत्तिहरूको चाहिँ सुरक्षण त्यसको सुरक्षाको ग्यारेन्टी प्रदान गर्ने कार्यमा हाम्रो सबै परिवार अहोरात्र खटेर काम गरिरहेको छ र आगामी दिनमा पनि हाम्रा सबै ग्राहकहरू सेवाग्राहीहरूलाई समेट्दै राष्ट्रिय बीमा कम्पनी लिमिटेडले आफ्ना सेवाहरूलाई अझ उन्नत गर्दै अझ परिष्कृत गर्दै अगाडि बढ्ने योजना बनाएको छ। यसमा यहाँहरू सबैको साथ र सहयोगको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय बीमा कम्पनी लिमिटेड निर्जीवन बीमाका लागि नेपालकै एक अग्रणी संस्था। विक्रम सम्वत 2024 साल पौष 1 गते स्थापना भएको राष्ट्रिय बीमा संस्थान प्राइभेट लिमिटेडमा सोही वर्ष फागुन 11 गतेदेखि निर्जीवन बीमा व्यवसाय सुरु भयो। बीमा व्यवसायलाई व्यवस्थित तथा नियमित गर्न बनेको बीमा ऐन 2049 को दफा 12 ले जीवन बीमा तथा निर्जीवन बीमा व्यवसाय अलग अलग संस्थाले गर्नुपर्ने भन्ने व्यवस्था गरेपछि कम्पनी ऐन 2063 अन्तर्गत रही विक्रम सम्वत 2071 साल जेठ 28 गते कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भई असार 27 गते बीमा समितिबाट निर्जीवन बीमकको इजाजत पत्र प्राप्त गरी साउन 18 गतेदेखि राष्ट्रिय बीमा कम्पनी लिमिटेड स्थापना भयो। सोही दिनदेखि कम्पनीले निर्जीवन बीमा व्यवसाय सञ्चालन गर्दै आइरहेको छ। कम्पनीले कारोबार सुरु गरेको आज 8औं वर्ष पूरा गरी 9औं वर्षमा प्रवेश गरेको छ। कम्पनी 9औं वर्षमा प्रवेश गरे तापनि 2024 सालबाट सुरु भएको निर्जीवन बीमा व्यवसायले 55 वर्षको गर्विलो इतिहास बोकेको छ। त्यसैले पनि राष्ट्रिय बीमा कम्पनी लिमिटेड निर्जीवन बीमाका लागि नेपालकै एक अग्रणी संस्था बन्न सफल भएको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेड नेपाल सरकारको स्वामित्व प्राप्त एकमात्र निर्जीवन बीमा कम्पनी हो। आन्तरिक स्रोत र साधनहरूको परिचालन मार्फत अर्थतन्त्र गतिशील बनाउने, बीमा सेवाको माध्यमबाट आर्थिक जोखिम व्यवस्थापन गर्ने र विदेशी मुद्राको व्ययभार कम गर्ने उद्देश्य अनुसार कम्पनीले विगत 55 वर्षदेखि नेपाल सरकारको विभिन्न मन्त्रालय र अन्तर्गतका निकायहरू, सार्वजनिक संस्थानहरू, निजी व्यावसायिक प्रतिष्ठानहरू र सर्वसाधारण जनतालाई विभिन्न बीमा सेवाहरू प्रदान गर्दै आइरहेको छ। फलस्वरूप नेपाली बीमा बजारको विकास एवं विस्तारमा कम्पनीको नेतृत्वदायी भूमिका रहेको छ। बीमा चाहिँ कति जरुरी छ भने चाहिँ हामीले चाहिँ 2072 सालको भूकम्पलाई चाहिँ राम्रो उदाहरण मान्न सक्छौँ। त्यो बेलामा जम्मी 16 अरब बराबरको क्षति भएको थियो। अझ त्यसमा चाहिँ नि कयौं चाहिँ नि संरचनाहरू चाहिँ नि बिमा गरिएको थिएन। नगर्दाखेरि 16 अरब हुँदाखेरि चाहिँ नि हामीले त्यो 16 अरब चाहिँ हाम्रो अर्थव्यवस्थामै त्यसको चाहिँ नि असर पर्या भए त्यसले चाहिँ हामीलाई कति वर्ष पछाडि धकेल्थ्यो। तर त्यो चाहिँ नि बिमा गर्दाखेरि बिमाको त हाम्रो पुनर्बिमा हुन्छ, त्यसको ब्याकअप हुन्छ। त्यो पुनर्बिमाको कारणले त्यो क्षतिको आर्थिक भार चाहिँ नि हामीले मात्र नभएर संसारभरि रहेका पुनर्बिमकहरूसम्म छरिएर सबैले चाहिँ नि मिलेर त्यो हाम्रो नेपालमा भएको क्षतिको क्षतिपूर्ति तिर्दिनाले हामीले 2072 सालको भूकम्पमा चाहिँ नि जति क्षति बिहोरे पनि आर्थिक क्षतिको पक्ष हेर्दाखेरि हामी चाहिँ त्यति हाम्रो अर्थव्यवस्थालाई त्यति ठुलो असर चाहिँ गर्न पाएन जति चाहिँ नि बिमा नगरेको कारणले हुन सक्थ्यो हैन। त्यो भएको भएर अब एकचोटि तिर्ने हो पैसा आउँदैन भन्ने मेन मान्छेहरूमा चाहिँ त्यो धारणा छ। तर एकचोटि तिरे पनि
एकजनाले एउटा घरको तिर्दाखेरि ल मानौँ न 10,000 तिर्नुभयो भनेदेखि भुइँचालो त कहिले आउँछ भन्ने चिज त थाहा छैन, यो त अनसर्टेन हो। अहिले नै पनि हरेक दिन जस्तो चाहिँ नि भुइँचालो आएको चाहिँ नि न्युजहरू आइरहेछ, कहिले ठुलो आउँछ थाहा छैन, सर्ट सर्किट भएर आगलागी हुनसक्छ, जेसुकै पनि दुर्घटना भन्ने चिज बिमा भनेकै चाहिँ नि अनसर्टेन चाहिँ नि रिस्क कभर गर्ने हो। चाहेर भनेर आफूले चाहेको बेलामा दुर्घटना हुने होइन, त्यस्ता दुर्घटनाको जोखिमबाट हुने आर्थिक क्षतिलाई कम गर्नलाई बिमाको आवश्यकता छ। नियामक निकाय चाहिँ नि बिमा समितिले दिएको गाइडलाइन हामीले अक्षरशः पालना गर्नुपर्छ। हाम्रो चाहिँ नि लाइन मिनिस्ट्री, हाम्रो मन्त्रालय अन्तर्गत पर्ने भएर सरकारका जति पनि नीति नियम छन् त्यसमा रहेको चाहिँ नि हामीले चाहिँ नि पालना गर्नुपर्ने शर्तहरू हामीले निशर्त पुरा पालना गर्नुपर्छ। हामीले तुरुन्तै डिसिसन गर्न नसकौँला कुनै केसमा, तर जुन क्लेम जेन्युन छ, जुन चाहिँ नि जेन्युन चाहिँ नि हाम्रो कुनै केसहरू परिरहेछ त्यसमा चाहिँ हामीले सहज रूपमा दाबी भुक्तानीको प्रक्रियाहरू पनि सहज रूपमा र पोलिसी अन्डरराइटिङमा पनि, पोलिसी जारी गर्ने कुरामा पनि यहाँहरूको अपेक्षा अनुसारको सेवा दिइरहेछौँ भन्ने कुरामा म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। सरकार, निजी क्षेत्रका प्रतिष्ठानहरू र सर्वसाधारण जनताको विश्वास एवं भरोसाले बिमा बजारमा प्रतिस्पर्धाका बावजुद पनि व्यावसायिक एवं ग्राहकमुखी कार्यशैली र बिमितहरूको चाहना एवं आकांक्षानुरूप उच्च स्तरको सेवा प्रवाहका कारण राष्ट्रिय बिमा कम्पनी लिमिटेडले आफ्नो व्यवसाय अभिवृद्धि गर्न सफल भएको छ। 55 वर्षदेखि यही फिल्डमा कार्यरत छौँ। विगतमा राष्ट्रिय बिमा संस्थानको नामबाट एउटा विभागको रूपमा कार्यरत थियौँ भने 2071 साल पछाडि एउटा कम्पनीको रूपमा स्थापित भयौँ र निर्जीवन नै हाम्रो चाहिँ मुख्य उद्देश्य राखेर हामीले कम्पनी स्थापना भयो र त्यसले चाहिँ निर्जीवन बिमा कारोबार गर्दै आइरहेको छ। र हामी स्पेसलाइज्ड केमा छौँ भन्दाखेरि निर्जीवन एउटा पाटो भयो। अब त्यो सँगसँगै हामीसँग नेपाल सरकार अथवा अरू निजी क्षेत्रबाट चाहिँ बिमा शुल्क भुक्तानी गर्ने सबैभन्दा ठुला कम्पनीहरू अथवा संस्थाहरू, निकायहरू चाहिँ हामीसँग छन्। त्यसमा अहिले रिसेन्टली हामीसँग नेपाल आर्मीबाट फास्ट ट्र्याकको बिमा हामीसँग गरिएको छ। विगत लामो समयदेखि वायु सेवा निगम एनएसीको बिजनेस हामीसँग छ। नेपाल आयल निगम, नेपाल टेलिकम लगायतका सरकारी निकायहरूको व्यवसाय हामीले गरिरहेका छौँ र उहाँहरूको जोखिमलाई हामीले धारण गरिरहेका छौँ भने यो आफैमा एउटा हाम्रो चाहिँ माइलस्टोन भयो। त्यस लगायत पनि हामीले निजी क्षेत्रका विभिन्न हाइड्रो प्रोजेक्टहरू, विभिन्न सम्पत्तिहरूको बिमा गर्दै आइरहेका छौँ। यो हाम्रो ट्रेडमार्क एउटा भयो भन्ने चाहिँ मलाई लाग्छ। र त्यो सँगसँगै हामी अरू भनौँ न अरू जनताहरूलाई अथवा अरू निकायहरूलाई हामीसँग गर्नुपर्छ भन्नेको केसमा चाहिँ हाम्रो एक्सपिरियन्स 55 वर्ष लामो इतिहासले पनि हामीलाई सहयोग गर्छ जस्तो लाग्छ। त्यसमा हाम्रो एक्सपिरियन्स, हाम्रो म्यान पावर जुन चाहिँ लङ टर्म युज भइरहेको छ, त्यो कारणले गर्दाखेरि हामीसँग बिमा गर्नलाई म चाहिँ आह्वान गर्न पनि चाहन्छु। कम्पनी स्थापनाको हिसाबले हामी 80% लगानी सरकारी अथवा सरकारी निकायहरूको रहेको र हामीलाई हाम्रो कारोबारबाट थोरै आफ्नो अपरेटिङ कस्टहरू मात्रै निकालेर मात्रै पनि हामी हाम्रो चाहिँ कम्पनी रन गर्न सक्ने अवस्थामा छौँ। यसले गर्दा के हुन्छ भन्दा हाम्रो इन्टेन्सन चाहिँ प्रॉफिट मोटिभ अथवा प्रॉफिट मेकिङ अर्गनाइजेसनको रूपमा रहँदैन। हामी 20वटा कम्पनीमध्ये एउटा यस्तो कम्पनी हौँ जसको चाहिँ हाम्रो मात्रै सरकारी लगानी भएको हुनाले हामीले प्रॉफिटसँग हामी टाइअप हुन पाएनौँ। अरू कम्पनीहरूमा के हुन्छ, जति बिजनेस लियौँ त्यसमा आफ्नो अपरेटिङ कस्ट प्लस लगानीकर्तालाई प्रॉफिट हुन्छ भने हामी त्यो प्रॉफिटबाट चाहिँ थोरै भए पनि हामी हाम्रो अपरेसनल कस्टबाट अगाडि बढ्न सक्छौँ। र यसको चाहिँ डाइरेक्ट इम्प्याक्ट के हुन्छ त भन्दाखेरि हाम्रो बिमा गरिसके पछाडि बिमितले पाउने जुन क्षतिपूर्ति हुन्छ त्यसमा चाहिँ हिट गर्छ। हामी के हेर्छौँ भन्दा कुनै इन्सिडेन्ट भइसके पछाडि हामीसँग जसले बिमा गर्नुभएको छ उहाँहरूले अधिकतम बेनिफिट पाउन सकोस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहन्छ। यसले गर्दाखेरि चाहिँ आम जनता जो हामीसँग चाहिँ बिमा गरिराख्नु भएको छ या निकायहरू जसले चाहिँ हामीसँग बिमा गरिराख्नु भएको छ उहाँहरूको क्षतिमा हामी चाहिँ एउटा सहायकको रूपमा क्षतिपूर्ति प्रदान गर्नलाई हामी इच्छुक छौँ, रहन्छौँ र यही नै हाम्रो चाहिँ एउटा ट्रेडमार्कको रूपमा रहन्छ।
लामो समयदेखि थाँती रहेको लेखा परीक्षण कार्यलाई कम्पनीले उच्च प्राथमिकतामा राखी अघि बढाइएको छ। फलस्वरूप आर्थिक वर्ष 2072-73 सम्मको लेखा परीक्षण सम्पन्न गरी बीमा समितिबाट स्वीकृति प्राप्त भइसकेको छ भने अन्य आर्थिक वर्षको लेखा परीक्षणको कार्य अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेड झन्डै 54 वर्षदेखि सञ्चालनमा रहेको भए तापनि यसको विगत केही समयदेखिको अडिट चाहिँ सम्पन्न भएर त्यो अडिट प्रमाणित नभएको अवस्था छ हो नै। विगत लगभग म यहाँ जोइन गर्नुभन्दा अगाडि 70-71 सम्मको आर्थिक प्रतिवेदन पारित भएको अवस्था थियो भने म आए पछाडि 71, 72, 73 को पनि पारित भएर अब हामी निकट केही समयमै मेबी 15 दिनदेखि 1 महिना बिचमा 73-74 को पनि हामी बीमा समितिमा प्रतिवेदन पास गर्नको लागि बीमा समितिबाट स्वीकृति लिनको लागि पठाउनेछौँ र त्यस पछाडिका 5 वर्षको हामी चाहिँ प्रतिवेदन तयारीको अवस्थामा तयारी गर्ने क्रममा छौँ र हाम्रो महालेखा परीक्षकको कार्यालयबाट 3 वर्षको अडिटर पनि नियुक्ति भएको छ। 2 वर्षको पछिल्ला 2 वर्षको बाँकी छ, त्यो पनि हामी महालेखा परीक्षकको कार्यालयमा अनुरोध गरेर हामी यो अडिट प्रतिवेदनलाई पारित गरी वित्तीय रूपमा स्वस्थ राष्ट्रिय बीमा कम्पनी बनाउने अभियानमा छौँ। हाम्रो बीमा व्यवसायलाई अगाडि बढाउने हो। त्यो अगाडि बढाउने क्रममा यही वर्षदेखि नै हामी एग्रेसिभली नै लाग्यौँ, जसको परिणाम हामीले झन्डै 150 गुणाभन्दा बढी अघिल्लो आर्थिक वर्षको भन्दा 150 गुणाभन्दा बढीले प्रिमियम ग्रोथ गरेका छौँ र अब हामी अहिले नेपालको सन्दर्भमा निर्जीवन बिमाको बजार एकदमै एग्रेसिभली नै बढेको छ। यो एग्रेसिभ बढाइलाई नै हामी क्याच गर्ने हिसाबले नै अगाडि बढ्छौँ। त्यसका लागि हामी मूलतः संस्थागत रूपमै अगाडि बढ्छौँ। हामी संस्थागत बिमातिरै नै बढी ध्यान दिन्छौँ। त्यसका अलावा अब देश विकासको क्रममा विभिन्न इन्जिनियरिङ पोर्टफोलियोको अथवा हाइड्रो इलेक्ट्रिसिटीकै पोर्टफोलियोको लगायतका सेक्टरहरूमा चाहिँ हात अगाडि बढाउँछौँ र हाम्रो बिमा व्यवसायलाई चाहिँ एक हिसाबले अग्रणी रूपमै अब अग्रणीमा आउन थालेका छौँ, अझ अगाडि आउँछौँ भन्ने प्लान साथ अगाडि बढ्छौँ। सरकारले आर्थिक वर्ष 2079-80